हेलो गाइस, नमस्ते। आज चाहिँ म यो तामाको भाँडाले चाहिँ कसरी सफा गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। लेमन र नुनले राम्ररी सफा हुँदो रहेछ है। अब सबैको घरमा लेमन र नुन त भइहाल्छ नै, त्यसलाई मिक्स गरिदिनुहोस्। अनि आफूलाई लागेको कालो देखेको भाग सकेसम्म सबै भाग यसरी माडेर धुनु होला, एकदम राम्रो सफा हुँदो रहेछ। अब पिताम्बरले धुने अनि अस्तितिर मैले भिडियोतिर देखेको त्यो हार्पिक र सोडा हालेर हो कि धुनेहरू देखेको है। अब पिताम्बर धुनु त सबैलाई थाहा नै छ, हार्पिक सोडाले धुनु भन्ने कुरा नै अलिकति केमिकल टाइपको हो नि त। अनि खाना खाने भाँडोहरूमा अलि नराम्रो होला कि जस्तो लाग्यो। मैले चाहिँ यो देखेर यो टाइपको ट्राई गरेको। बाहिर मैले धोएर सफा गरिसकेँ, अनि भित्र पनि अलिक कालो कालो थियो, अनि भित्र पनि मैले मजाले घोटेर सफा गरेँ है। अघिभन्दा टल्किएको छ नि बाहिर पनि है। अनि भित्र चाहिँ मैले यसो सफा गरेको, अनि भित्रको कालो कालो चाहिँ निस्केर आयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मजाले सफा हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले थाहा पाउँछ है। तपाईँहरूले पनि आफ्नो घरमा रहेको तामाको भाँडाहरूलाई चाहिँ यसरी लेमन र नुन मिसाएर धोएर ट्राई गर्न सक्नुहुनेछ। एकदम राम्रो सफा हुँदो रहेछ। मैले पनि अब भिडियोमा युट्युबतिर देखेको थियो अनि ट्राई गरेको, अनि राम्रो सफा हुँदो रहेछ। मैले बिर्कोदेखि सबै लिएर भित्र बाहिर सब गरेर टिलिक्क टल्काएँ है। अब हेर्नुहोस् न, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सुरुको मेरो भिडियोमा यो भाँडा कस्तो कालो देखेको थियो है, अहिले कस्तो राम्रो टल्कियो। अनि भित्र पनि सफा भएको छ, भित्र अनि कालो कालो भएको सबै घोटेर निस्क्यो। अनि तामाको भाँडा मात्र नभएर हामीसँग हुने चरेसको थालहरू हुन्छ नि, हो यसलाई पनि एकदम सफा गर्दो रहेछ। मैले चरेसको थालमा पनि ट्राई गरेको, राम्रो सफा गर्दो रहेछ है, सफा हुँदो रहेछ। अनि मेन कुरा चाहिँ के भन्दाखेरि धोइसकेपछि लास्टमा राम्रो सफा टावलले बरु अलिअलि पानी हुँदाखेरि नि पुस्नु होला। मैले त्यो चाहिँ गरेन, त्यही भएर त्यसको भिडियो पनि छैन कि। अनि पछि चाहिँ हेर्दाखेरि सबै टिलिक्क टल्केको छ, अनि अलिअलि पानी बसेको ठाउँमा चाहिँ पानीको थोपा टिकटिक फेरि दाग बसेको जस्तो देखियो कि। त्यही भएर अब सफा भन्नाले पानी पुछिहाल्यो भने, त्यतिखेरै पुछिहाल्यो भने चाहिँ सफा हुने रहेछ भन्ने बुझेँ मेरो अनुभवले। त्यही भएर तपाईँहरूले पनि त्यसरी धोएर अनि त्यहीँ सुक्न नदिनु, राम्रो टावलले सफा टावलले पुस्नु भए चाहिँ एकदम राम्रो चिटिक्क देख्ला जस्तो छ है त। अनि यो भिडियो राम्रो लाग्यो भने हजुरहरूले आफ्नो साथीहरूलाई नि सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् है। सकेसम्म सम्पूर्णलाई सेयर गरिदिनुहोस् होला। थ्याङ्क यू।